सही बोलिराख्नु भएको छ भन्ने कुरो अन्तर्वार्ता लिन बसेको व्यक्तिलाई पनि लागिरहेको छैन। राष्ट्रसभा पार्टी सभापति रवि लामी छानेलाई प्रधानमन्त्रीको अफर काङ्ग्रेसले गर्दा पनि त्यो अस्वीकार गरेको रवि लामी छाने, अनि भारतलाई चाहिँ लौन बनाइदियो भनेर जान्छ होला उहाँले। मुकुल ढकालले ल्याएर प्रतिवेदन सार्वजनिक गर्ने क्रममै उनले अराजकता देखाए, उनले अराजकता देखाइसकेपछि त्यो अराजकतालाई चुनौती दिँदै पार्टीको केन्द्रीय कमिटी बैठकले उनलाई निष्कासन पनि गर्यो। उनले पहिल्यै उद्घोष गरिसकेका थिए म माथि कारवाही हुनसक्छ, उनलाई थाहा थियो है, थाहा थियो आफैले अनुशासन उल्लङ्घन गरेको कुरा उनलाई थाहा। अब अनुशासन उल्लङ्घन भन्नाले अब त्यो गर्नै नहुने प्रतिवेदन सार्वजनिक केन्द्रीय कमिटी बैठक बस्दैछ, केन्द्रीय कमिटीको स्वामित्वमा आफूले लेखेको प्रतिवेदन गइसक्यो, पार्टीले नै सार्वजनिक गरोस्, आवश्यक पर्ने बुदाहरू सार्वजनिक गर्ला, आवश्यक नपर्ने बुदाहरू यदि सार्वजनिक गरेन केन्द्रीय कमिटीले भनेपछि मैले त यो पनि समेटेको थिएँ, यो बुदा चाहिँ सार्वजनिक भएन भनेर त्यसपछि बरु त्यो असन्तोष व्यक्त गरिदिएको भयो। भनिराख्दाखेरि मुकुलजीले के भन्नुभयो भने मैले अनुशासन उल्लङ्घन गरेँ भनेर बाहिर कुराहरू आयो, तर उहाँहरूले पनि म विरुद्ध स्पिकर लिएको कुराहरू सबै मिडियाबाजे नै गर्नुभयो त, त्यसपछिका कुरा गर्नुभयो त। जब उहाँले पनि पार्टी कमिटीमा छलफल गर्नु पर्थ्यो होला, जस्तो 19 गतिको केन्द्रीय कमिटी बैठक सार्न सक्नुहुन्थ्यो होला, म विरुद्ध पनि मिडियाबाजी भयो त भनेर भन्नुभएको। अब त्यो त उहाँले टिट फर ट्याट जस्तालाई त्यस्तै त हुन्छ नै, तर मेरो बुझाइ के हो भन्नुहुन्छ, बाहिर बसेर विश्लेषण गर्दाखेरि रियाक्सन हुन्छ, त्यही त बाहिर बसेर मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भनेपछि मुकुल ढकालजीले त्यो प्रतिवेदन तयार गर्दै गर्दा अब म यो पार्टीमा बस्दैन अथवा सोनी मुवागले र रवि लामी छानेसँग म बस्दैन, यो पार्टीलाई विभाजित गरेर यो पार्टीको स्वामित्व म आफै लिन्छु अब भन्ने सोचका आधारमा त्यो प्रतिवेदन उहाँले तयार गर्नुभयो। तर घन्टी राखेरै अहिले आफू अन्तर्वार्ता गर्नुभएको छ, फेसबुकमा बोल्नु भएको छ, प्रतिवेदन बाहिर बस्ने अथवा त्यहाँ नबस्ने भनेर आएको हो, त्यो प्रश्नै छ नि त कुरो। त्यो अब त्यही उहाँले लगाउनु भएको सङ्गीन आरोप त्यो राष्ट्र राष्ट्रियतामा नै आज आउने हिसाबले जुन उहाँले गम्भीर प्रहार गर्नुभएको छ नि पार्टी सभापति र उपसभापति, के उहाँहरूले त्यो भन्नुभयो होला मुकुललाई त्यो ढङ्गको लबिङ गर्नको लागि भारतीय दूतावास त्यो ढङ्गले कुराकानी गर्नको लागि भन्नुभयो होला भन्ने के विश्वास गर्ने केही आधार देख्नुहुन्छ? अब त्यसको निम्ति एउटा कुरा के हुन्छ भन्नुहुन्छ नि, राष्ट्र मुकुल ढकालजीले भारत मामला हेर्ने क्रममा अब उहाँलाई लगेर साक्षी राखेर यस्तो संवेदनशील मुद्दामा पार्टीका सभापति उपसभापति बोल्न सक्लान् भनेर मलाई चाहिँ त्यति विश्वास यो कच्चा कुरा हो। जस्तो पार्टी सभापति राष्ट्रसभा पार्टी सभापति रवि लामी छानेलाई प्रधानमन्त्रीको अफर काङ्ग्रेसले गर्दा पनि त्यो अस्वीकार गरेको रवि लामी छाने, अनि भारतलाई चाहिँ लौन बनाइदियो भनेर जान्छ होला उहाँले। फेरि अर्को कुरो रवि लामी छानेको तपाईँको, रवि लामी छानेले आफूलाई टेलिभिजन प्रस्तुताको रूपमा जहिलेदेखि प्रस्तुत गरे उहिलेदेखि उनका प्रस्तुतिमा उनीमाथि राष्ट्रियताको सवालमा प्रश्न उठाउने ठाउँ मैले देख्दैन। बुद्ध वाज बर्न इन नेपाल यो विषयमा धारा प्रवाह उनले तपाईँको त्यो के रेकर्ड भन्छ त्यो ओल्ड रेकर्ड गिनिज बुक अफ ओल्ड गिनिज बुकमै नाम लेखाउने हैसियत पनि प्राप्त गरे उनले 52 घन्टा अन्तर्वार्ता लिए, अनि अब त्यो ऐतिहासिक रेकर्ड कायम गरिसक्या मान्छे हो। एक अर्को कुरो एमसिसी सम्झौताकै सवालमा भनौँ भने पनि नेपालका नेताहरूमा एमसिसी सम्झौता ठिक वा बेठिक भन्ने बारेमा बहस चलिरहेको बेलामा रवि लामी छानेले बडा स्पष्ट ढङ्गले अमेरिकाले नेपालमा एमसिसीको आवरणमा जो लगानी गर्न आउँदैछ त्यो निस्वार्थ ढङ्गले आइराखे होला भनेर भन्न सकिन्न, घुमाउरो बारेमा त्यो पनि विरोध हो, प्रष्ट थियो नि त त्यो। त्यति ठुलो लगानी उसको लागि केही शुभ लाभ प्राप्त नगर्ने गरिकन नेपालको हित मात्रै सोचेर लगानी गर्न आएको होला भन्ने चाहिँ लाग्दैन। तथापि नेपालले स्वीकार गर्ने कि नगर्ने, त्यति ठुलो लगानी आइरहेछ स्वीकार गर्नु नै राम्रो होला, तर नेपालको हितमा छ कि छैन त्यो सोचेर, नेपालको हितमा छैन भने हित हुने गरी सम्झौतामा परिमार्जन गर्ने, संशोधन गर्ने, अनि बल्ल नेपालको हितमा त्यसलाई प्रयोग गर्नुपर्छ भनेर रवि लामी छानेले बोलेका कुरा अहिले पनि सुन्न सकिन्छ। त्यसै गरी अब उपसभापतिको जिम्मेवारीमा रहेका स्वर्णिम वाग्ले एमसिसीको पुरा प्रवक्ताकै रूपमा आफूलाई प्रस्तुत गर्दै आएका, नेपाली सेना घटाएर 10,000 ल्याउनुपर्छ भन्ने कुरा पनि, तर राष्ट्रिय स्वतन्त्र पार्टीको
जिम्मेवारीमा जानुभन्दा पहिलेका उनका अभिव्यक्ति थिए स्वर्णिम वाग्लेका. राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति भइसकेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद भइसकेपछि स्वर्णिम वाग्लेले पनि त्यस्ता विवादास्पद अभिव्यक्तिहरू दिएको सुन्न पाइएको छैन. त्यसले गर्दा उहाँहरूमाथि त्यसरी प्रश्न उठाइहाल्ने, मुकुल ढकालजीले लगाएको आरोपमा विश्वास गरिहाल्ने अवस्था म देख्दिनँ. तर म के सुझाव के दिन्छु भने, राष्ट्रिय मुकुल ढकालको प्रसङ्ग हिमालय टेलिभिजनमा अँध्यारोबाट उज्यालोतिर भन्ने कार्यक्रमका प्रस्तुता जो ठिकराम यात्रीले उहाँले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित निष्कासित भन्दा पनि फरक नहोला महामन्त्री डाक्टर मुकुल ढकालसँग अन्तर्वार्ता लिँदाखेरि चाहिँ उहाँले गम्भीर आरोपहरू अहिलेको वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टी सभापति, त्यसै गरी उपसभापति सभापति रवि लामिछाने र उपसभापति डाक्टर सोडिम वाग्लेलाई लगाउनु भएको छ. प्रधानमन्त्री यदि बनाउने वातावरण हुन्छ भने भारतसँग जस्तोसुकै सम्झौता गर्न पनि म तयार छु भन्ने हिसाबले तपाईँले त्यो ढङ्गले लबिङ गर्नुहोस् भनेर पार्टी सभापतिले मुकुल ढकाललाई भनेको कुरा आरोप लगाउनु भएको छ. अर्को कुरा, डाक्टर सोनिम वाग्लेलाई चाहिँ उहाँले के आरोप लगाउनुहुन्छ भने, यो देश अब जसरी भुटानलाई अब भारतको परराष्ट्र नीति नै भारतले हेर्ने भन्ने तरिकाले जुन सम्झौता भएको छ भन्ने कुराहरू बाहिर आउने गर्छ, नेपाललाई पनि त्यसरी नै भुटान जस्तै भुटानीकरण गर्ने मोडलमा जाउँ, त्यो हिसाबले गर्दाखेरि हाम्रो सभापतिले प्रधानमन्त्री बनाउन भारतले स्वीकार छ होला भन्ने हिसाबले जुन उनको सङ्गीन आरोप लगाउनु भएको छ नि, प्रतिवेदनदेखि यहाँसम्म आउँदाखेरि उनको एकपछिको आरोपलाई तपाईँले कसरी हेर्नु भएको छ? यो मुकुल ढकालजीलाई साक्षी राखेर स्वर्णिम वाग्लेले र रवि लामिछानेले भारतीय दूतावासका कर्मचारीहरूलाई राखेर यस्तो कुरा बोले होलान् भन्ने कुरो सबभन्दा पहिले प्रश्नोत्तरकै क्रममा अन्तर्वार्ता लिने बेलामा मुकुलजी र टिकाराम यात्रीजीको बिचको संवादलाई मात्रै तपाईँले मध्यनजर गर्नुभयो भने टिकाराम यात्रीजी अलि गम्भीर बन्नुभएको छ त्यो बेला. प्रश्न गर्दैखेरि तपाईँ के बोल्दै हुनुहुन्छ यो भन्नुभएको छ उहाँले. त्यसले गर्दा यसले प्रश्न के देखाउँछ भने, मुकुलजी सही बोलिराख्नु भएको छ भन्ने कुरो अन्तर्वार्ता लिन बसेको व्यक्तिलाई पनि लागिरहेको छैन. एक अब मैले मेरो हकमा भन्नुहुन्छ भने, तपाईँको मुकुलजीलाई 38 जिल्लामा अवस्था के छ भनेर पठाउने क्रममा पार्टीले निर्णय गरेर उहाँलाई पठाएको हो कि उहाँले आफै ती 38 जिल्ला चयन गर्नुभएको हो? त्यसमा पनि प्रश्न गर्नु, त्यो उहाँहरूले सोच्ने कुरा हो, पार्टीभित्रको छलफलको कुरा हो यो. मुकुलजीले जुन जिल्लामा भ्रमण गरेर अथवा 38 जिल्लामा भ्रमण गरेर एक महिनाको बुझाइमा, एक महिनाको भ्रमणमा उहाँले जे बुझ्नुभयो 38 जिल्लामा आफ्नो पार्टीको अवस्था, त्यो विषयमा प्रतिवेदन तयार गर्नुभयो. उहाँको भनाइ यही छ. कतिजनालाई भेट्नुभयो त्यो पनि लेख्नु भएको छ उहाँले. को व्यक्तिलाई भेट्नुभयो, त्यो पार्टी छोडेर निराश हताश भइसकेका, मैले पहिले पनि बोलेको छु, रमेश खरेल जस्तै पात्र जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार पनि भए, पराजित भए त्यसपछि पार्टी छोडे, त्यस्तै पात्रहरू परे कि. अब यो बुझ्ने काम पार्टीको हो के? रवि लामिछाने स्वर्णिम वाग्लेहरूले कमसेकम पार्टी हाँकिरहेका छन्, पार्टीको महामन्त्रीले यस्तो गम्भीर प्रश्न उठाइदियो. टुङ्ग्याउँछु, पहिले यसलाई टुङ्ग्याउनु दिनुहोस्. 38 जिल्लामा पार्टीका कार्यक्रम आयोजना गर्ने जनताको अवधारणा के छ पार्टीप्रति? क्रस चेक त गर्नु पऱ्यो नि मुकुल ढकालप्रति. मुकुल ढकालले ल्याएर प्रतिवेदन सार्वजनिक गर्ने क्रममै उनले अराजकता देखाए. उनले अराजकता देखाइसकेपछि त्यो अराजकतालाई चुनौती दिँदै पार्टीको केन्द्रीय कमिटी बैठकले उनलाई निष्कासन पनि गर्यो. उनले पहिल्यै उद्घोष गरिसकेका थिए, ममाथि कारवाही हुनसक्छ, उनलाई थाहा थियो है? थाहा थियो. आफैले अनुशासन उल्लङ्घन गरेको उनलाई थाहा. अब अनुशासन उल्लङ्घन भन्नाले अब त्यो गर्नै नहुने प्रतिवेदन सार्वजनिक केन्द्रीय कमिटी बैठक बस्दैछ, केन्द्रीय कमिटीको स्वामित्वमा आफूले लेखेको प्रतिवेदन गइसक्यो, पार्टीले नै सार्वजनिक गरोस्, आवश्यक पर्ने बुदाहरू सार्वजनिक गर्ला, आवश्यक नपर्ने बुदाहरू यदि सार्वजनिक गरेन केन्द्रीय कमिटीले भनेपछि मैले त यो पनि समेटेको थिएँ, यो बुदा चाहिँ सार्वजनिक भएन भनेर त्यसपछि बरु
त्यो असन्तोष व्यक्त गरिदिएको भए यो भनिराख्दाखेरि मुकुलजीले के भन्नुभयो भने मैले अनुशासन उल्लङ्घन गरेँ भनेर बाहिर कुराहरू आयो तर उहाँहरूले पनि म विरुद्ध स्पिकर लिएको कुराहरू सबै मिडियाबाजी नै गर्नुभयो त त्यसपछिका कुरा गर्नुभयो त जब उहाँले पनि त्यो पार्टी कमिटीमा छलफल गर्नुपर्थ्यो होला जस्तो 19 गतिको केन्द्रीय कमिटी बैठक सार्न सक्नुहुन्थ्यो होला म विरुद्ध पनि मिडियाबाजी भयो त भनेर भन्नुभएको अब त्यो त उहाँले टिट फर ट्याट जस्तालाई त्यस्तै त हुन्छ नै तर मेरो बुझाइ के हो भन्नुहुन्छ बाहिर बसेर विश्लेषण गर्दाखेरि रियाक्सन हुन्छ त्यही त बाहिर बसेर मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भनेपछि मुकुल ढकालजीले त्यो प्रतिवेदन तयार गर्दै गर्दा अब म यो पार्टीमा बस्दैन अथवा सोनी मुवागले र रवि लामिछानेसँग म बस्दैन यो पार्टीलाई विभाजित गरेर यो पार्टीको स्वामित्व म आफै लिन्छु अब भन्ने सोचका आधारमा त्यो प्रतिवेदन उहाँले तयार गर्नुभयो तर घन्टी राखेरै अहिले आफू अन्तर्वार्ता गर्नुभएको छ फेसबुकमा बोल्नु भएको छ लेख्नु भएको छ बाहिर बस्ने अथवा त्यहाँ नबस्ने भनेर आएको हो आउन चाहिँ त्यो प्रश्नै छ नि त कुरो त्यो अब त्यही उहाँले लगाउनु भएको सङ्गीन आरोप त्यो राष्ट्र राष्ट्रियतामा नै आज आउने हिसाबले जुन उहाँले गम्भीर प्रहार गर्नुभएको छ नि पार्टी सभापति र उपसभापति के उहाँहरूले त्यो भन्नुभयो होला मुकुललाई त्यो ढङ्गको लबिङ गर्नको लागि भारतीय दूतावास त्यो ढङ्गले कुराकानी गर्नलाई भन्नुभयो होला भन्ने के विश्वास गर्ने केही आधार देख्नुहुन्छ अब त्यसको निम्ति एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति के हो विदेश नीति त मलाई भारत मामला हेर्ने जिम्मेवारी उहाँलाई दिइएको थियो भन्नुभएको छ मलाई पनि थाहा छैन मलाई पनि थाहा छैन विदेश नीति के हो मुकुल ढकालजीले भारत मामला हेर्ने क्रममा अब उहाँलाई लगेर साक्षी राखेर यस्तो संवेदनशील मुद्दामा पार्टीका सभापति उपसभापति बोल्न सक्लान् भनेर मलाई चाहिँ त्यति विश्वास यो कच्चा कुरा हो जस्तो पार्टी सभापति राष्ट्रसभा पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर काङ्ग्रेसले गर्दा पनि त्यो अस्वीकार गरेको रवि लामिछाने अनि भारतलाई चाहिँ लौन बनाइदियो भनेर जान्छ होला उहाँले फेरि अर्को कुरो रवि लामिछानेको तपाईँको रवि लामिछानेले आफूलाई टेलिभिजन प्रस्तोताको रूपमा जहिलेदेखि प्रस्तुत गरे उहिलेदेखि उनका प्रस्तुतिमा उनीमाथि राष्ट्रियताको सवालमा प्रश्न उठाउने ठाउँ मैले देख्दैन बुद्ध वाज बर्न इन नेपाल यो विषयमा धारा प्रवाह उनले तपाईँको त्यो के रेकर्ड भन्छ त्यो ओल्ड रेकर्ड गिनिज बुक अफ ओल्ड गिनिज बुकमै नाम लेखाउने हैसियत पनि प्राप्त गरे उनले 52 घन्टा अन्तर्वार्ता लिए अनि अब त्यो ऐतिहासिक रेकर्ड कायम गरिसक्या मान्छे हो एक अर्को कुरो एमसिसी सम्झौताकै सवालमा भनौँ भने पनि नेपालका नेताहरूमा एमसिसी सम्झौता ठिक वा बेठिक भन्ने बारेमा बहस चलिरहेको बेलामा रवि लामिछानेले बडा स्पष्ट ढङ्गले अमेरिकाले नेपालमा एमसिसीको आवरणमा जो लगानी गर्न आउँदैछ त्यो निस्वार्थ ढङ्गले आइराखे होला भनेर भन्न सकिन्न प्रश्न थियो नि त त्यो त्यति ठुलो लगानी उसको लागि केही शुभ लाभ प्राप्त नगर्ने गरिकन नेपालको हित मात्रै सोचेर लगानी गर्न आएको होला भन्ने चाहिँ लाग्दैन तथापि नेपालले स्वीकार गर्ने कि नगर्ने त्यति ठुलो लगानी आइरहेछ स्वीकार गर्नु नै राम्रो होला तर नेपालको हितमा छ कि छैन त्यो सोचेर नेपालको हितमा छैन भने हित हुने गरी सम्झौतामा परिमार्जन गर्ने संशोधन गर्ने अनि बल्ल नेपालको हितमा त्यसलाई प्रयोग गर्नुपर्छ भनेर रवि लामिछानेले बोलेका कुरा अहिले पनि सुन्न सकिन्छ त्यसै गरी अब उपसभापतिको जिम्मेवारीमा रहेका श्रोणी मुवागले एमसिसीको पुरा प्रवक्ताकै रूपमा आफूलाई प्रस्तुत गर्दै आएका नेपाली सेना घटाएर 10,000 ल्याउनुपर्छ भन्ने कुरा पनि तर राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा जानुभन्दा पहिलेका उनका अभिव्यक्ति थिए श्रोणी मुवागलेका राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद भइसकेपछि श्रोणी मुवागले पनि त्यस्ता विवादास्पद अभिव्यक्तिहरू दिएको सुन्न पाइएको छैन त्यसले गर्दा उहाँहरूमाथि त्यसरी प्रश्न उठाइहाल्ने मुकुल ढकालजीले लगाएको आरोपमा विश्वास गरिहाल्ने अवस्था म देख्दिनँ तर म के सुझाव के दिन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति के हो त्यो स्पष्ट गर्नुपर्छ पार्टीले आफ्नो विदेश नीति स्पष्ट गर्नुपर्छ आफ्नो राष्ट्रिय नीति स्पष्ट गर्नुपर्छ आफ्नो वैचारिक दृष्टिकोण स्पष्ट गर्नु आफ्नो औद्योगिक नीति स्पष्ट गर्नुपर्छ आफ्नो शैक्षिक नीति स्पष्ट गर्नुपर्छ आफ्नो पार्टीको स्वास्थ्य नीति के छ त्यसैले भोलि आफूलाई गाइड गर्ने
त्यसैले यो भोलि सरकारको नीति तय गरेको जस्तो पाण्डेज्यू अब डाक्टर मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट पार्टीको प्रवक्ताबाट निष्कासित भइसके पछाडि उनको अहिलेको हैसियत भनेको एउटा साधारण सदस्य कार्यकर्ता मात्रै हो राष्ट्रिय स्वतन्त्र पार्टीको तर उनले जुनको आरोपहरू लगाइरहेका छन् अहिले पनि म रवि लामिछानेको क्लबबाट निकालेको तर राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी बज्न छोडिँदैन घन्टी बजाउन छोडिँदैन भनिरहेका छन् रवि लामिछानेबाट यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँबाट फुत्काएर म ल्याउँछु भनिराखेका छन् कि यो कतिको सम्भावना देख्नु सम्भव छैन मुकुलजीले जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ नि मेरो हो भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी निर्माण गरेकै मेरो पार्टीको नाम पनि मेरो लोगो पनि मेरो यसमा त कपिराइट लाग्छ भन्ने हिसाबसम्मको उहाँको उद्यो छ कि पक्कै पनि योगदान उहाँको पनि होला पार्टी पद्धतिमा तपाईँको स्वामित्व कसरी मैले बनाएको पार्टी हो भन्नुहुन्छ अनि पार्टीको स्वामित्व प्राप्त गर्नको निम्ति त बहुमत आफ्नो पक्षमा लिनु पर्यो नि त पहिले उहाँको पक्षमा बहुमत आउँछ 52 जना केन्द्रीय समिति सदस्य मध्ये कसैले पनि उहाँको पक्षमा जस्तो कारवाही गर्ने विषयमा नगर्ने भनेर कसैले पनि भनेन सबैले एकमतले कारवाही गर्ने विषय अनि उहाँले यसरी आफूलाई प्रस्तुत गर्नु शोभनीय होइन यदि मुकुल ढकालजीले राजनीति नै गर्नु छ भविष्यमा भनेपछि उहाँको यो खालको प्रस्तुति ठिक होइन राजनीति गर्ने व्यक्तिले आफूलाई यसरी प्रस्तुत गर्नु हुँदैन मेरो भनाइ त्यो एक मुकुलजीलाई यति हो सुझाव योभन्दा बढी अब नसोध्नु होला है फेरि एउटा चाहिँ म भन्छु उहाँले आफूले के दावी गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको शरीर चाहिँ रवि लामिछे होला तर ब्रेन चाहिँ म हौ भन्नुभएको छ कि आफूलाई अलिकति अरूभन्दा तर्क गर्ने शक्ति अध्ययनशील बौद्धिक व्यक्तित्व म हौ मेरै कारणले सबै भएको भन्ने हिसाबको उहाँको जस्तो राजकोट हस्पिटल बनाउनेदेखि लिएर भन्नाले उहाँहरूको सम्बन्ध रवि लामिछाने जसरी न्युज 24 टेलिभिजनमा सिधा कुरा जनता चलाउँदाखेरि के बोल्ने भन्ने कुरा पनि मलाई सोध्थे भने जुन घमण्ड गर्नुभएको छ कसरी अब अहिले अहिले भुटानी मोडेलमा बस्न तयार छु भन्ने पनि उहाँकै सल्लाह होला त्यसो भए उहाँले नै सल्लाह दिनुभयो होला विदेश विभाग हेर्ने उहाँले नै हो भन्नुभयो तपाईँले उहाँकै जिम्मेवारीमा उहाँले भारतीय राजदूतका राजदूतावासका कर्मचारीहरूलाई बोलाएर अब उहाँहरूलाई साक्षी राखेर आफैले बोल्नुभयो कि त्यो अब यो राष्ट्रिय त्यो आरोप नलगाऊँ हामीले त्यो आरोप लगाउने हामी विश्लेषकहरूले घटनाक्रमहरूलाई हेरेर विश्लेषण गर्ने हो तर अब एउटा फेरि मैले जोडेँ एकपछि अर्को जस्तो पार्टीको भन्नाले पार्टीको सरकारको नेतृत्व गरेर पार्टी सभापति रवि लामिछाने जो उपप्रधान तथा गृहमन्त्री बन्नुभयो 4 महिना उहाँ सरकारको नेतृत्व गरेर गइसकेपछि पार्टीको जिम्मा त मलाई दिनुपर्ने हो भन्ने हिसाबले उहाँको कुरा थियो तर पार्टीले नमानेपछि यो ढङ्ग कुरा आयो भनेर स्वयं जसो टिकाराम यात्रीले यो कुरा ल्याउनु भयो उहाँले पार्टीका अरू नेताहरूसँग बुझ्दाखेरि यो कुरा आयो भने पार्टीको सभापति बन्न चाहन्थे मुकुल ढकाल त्यो अवसर त्यो नेतृत्व गर्ने अवसर नपाइसकेपछि यो ढङ्गको आक्रोश आए पनि भन्छ झन् क्लियर भयो त कुरो त सत्यता होला झनै क्लियर भयो त मनाली पार्टीको सभापति उनलाई चाहिन्थ्यो त्यो नपाएर यो ढङ्ग रिस पोख्या हुन् त्यो होइन क्लियरै भयो त त्यो त झन् उहाँकै भनाइबाट पनि क्लियर भयो उहाँले जुन ढङ्गले आरोप मैले भने अब मुकुल ढकालजीको आरोपको खण्डन हामीले नगरौँ हाम्रो सरकारको विषय पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति निकै सरकारको विषय हो तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मेरो सुझाव मुकुल ढकालजीको खण्डन मौन धारण गरेर सबभन्दा मौनता नै मुकुल ढकालजीको प्रश्नको जवाफ हो र त्यो जवाफ 38 जिल्लामा जुन जुन जिल्लाहरूमा मुकुल ढकालजीले घुमेर प्रतिवेदन पेश गरेको भन्नुभएको छ ती 38 जिल्लाहरूमा बृहत् आमसभाका कार्यक्रमहरू आयोजना गरेर जनताको उपस्थितिको मूल्याङ्कन गर्नुहोस् उपस्थिति कस्तो हुन्छ पार्टीको आकर्षण कस्तो छ पार्टीप्रति आकर्षण छ कि छैन त्यो भोलिको राजनीतिक मिसनलाई पनि काम लाग्ला तत्काल मुकुल ढकालजीले उठाएको प्रतिवेदन मार्फत उठाएको जो प्रश्न हो त्यो प्रश्नको पनि सबभन्दा सटिक जवाफ त्यो हुन जान्छ पार्टीको हितमा पनि हुन्छ मुकुलजीको प्रश्नको जवाफ पनि हुन्छ त्यो मेरो सुझाव हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई किनभने नव उदय भएको पार्टी हो नेपाली जनताले आशा गरेको पार्टी हो यो पार्टी यति सजिलै धराशायी नहोस् यो पार्टीमाथि यति सजिलै गम्भीर प्रश्न खडा नहोस् यसले
गलत गन्तव्य निर्धारण नगरोस्, हाम्रो शुभेच्छा होइन, शुभेच्छा दिने हो। सभापति डाक्टर सोडिमु अग्लेका मान्छेहरूले मलाई थर्काएर ज्यान मार्ने धम्की दियो भन्ने कुरा समेत उहाँले होइन त्यही भनेको छु, त्यही त भन्दैछु म, मुकुल ढकालजीलाई धम्काउने, तर्साउने, मार्छु भन्ने, काट्छु भन्ने, किनभने उहाँ आफै विक्षिप्त भइरहनु भएको छ, उहाँको विक्षिप्तता उहाँको प्रस्तुतिबाट आइरहेछ, उहाँको प्रतिवेदनबाट उहाँको विक्षिप्तता आयो, प्रतिवेदनलाई पत्र प्रेस मिडियामा उहाँले सार्वजनिक गर्नुभयो, उहाँले अराजकता देखाउनुभयो, त्यो अराजकता प्रदर्शन गर्नु पनि विक्षिप्तता हो। उहाँले अन्तर्वार्ता मार्फत पार्टीको नेतृत्व पङ्क्तिलाई जुन आरोप लगाउनु भयो, गम्भीर आरोप, त्यो पनि एक वर्ष अगाडिको घटनाक्रमलाई औँल्याएर, त्यो पनि एउटा विक्षिप्तताको परिणाम हो। त्यसले गर्दा उहाँप्रति सहानुभूति व्यक्त गर्दै पार्टी पङ्क्तिले यो पार्टी निर्माण गरेको महामन्त्री हो भन्ने सोचेर पनि उनीप्रति विशेष जिम्मेवारी बोध पनि हो, उनको विक्षिप्तता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति पनि शुभ चाहिँ होइन, त्यो नराम्रो सङ्केत हो। त्यसले गर्दा उहाँलाई सुधार्न, उहाँलाई सच्याउन, उहाँलाई अवसर प्रदान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष जिम्मेवारी हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी मुकुल ढकालको पनि अभिभावक हो के, मुकुल ढकालले मैले जन्माएको हुँ, मैले जे गर्न चाहे त्यही गर्न सक्छु भन्नुभयो, तथापि राष्ट्रिय स्वतन्त्र पार्टी मुकुल ढकालजीको पनि अभिभावक हो, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने हो नेताहरूलाई, सिद्ध्याउने पनि त्यही पार्टीले हो, उठाउने पनि त्यही पार्टी, मन माझामाझ गरेर अगाडि बढ्न सबभन्दा राम्रो हुन्छ। म फेरि दोहोऱ्याएर भन्छु, मुकुल ढकालजीको जवाब, मुकुल ढकालजीले पेस गरेको प्रतिवेदन जुन जुन जिल्लाहरूमा आधारित भएर उहाँले तयार गर्नुभयो, ती जिल्लाहरूमा पार्टीको अवस्था राम्रो छ भन्ने सन्देश जनताका बिचमा प्रवाह गर्न सक्नुभयो भने त्यो नै सबभन्दा राम्रो जवाफ हुनेछ। हजुर।